हेलो साथीहरु, आज चाहिँ हाम्रो मम्मी र आन्टीको धेरै समयपछि भेट भएको, त्यही भएर यसो बाँसे चौरीतिर घुमघाम गर्नको लागि जानु भएको अरे। तपाईँ चाहिँ किन घुमिहालेको अहिले नै? अनि घुमघाम भने चाहिँ घुम्नु पर्यो। हाम्रो आन्टी, मेरो छोरी, यो चाहिँ म, यो पुकुली केटी चाहिँ म हो। अनि यतातिर फुच्चाफुच्ची पनि जानु। हेलो नट हेलो हेलो गे हेलो रुमालै जा। हाम्रो आन्टी चाहिँ एकदम बलवान हुनुहुन्छ, दुईजनालाई नै बोकिसक्नु भयो यहाँनिर। अब अर्को पनि त्यही। यतातिर चाहिँ हामी 4 जना भेला भयौँ, 3 जना आउनु बाँकी छ। प्रिन्स, मम्मी, अनि यता चाहिँ कान्छी पनि आइसक्यो। प्रिन्स, के अरे तेरो कुरा चाहिँ नानी? आमालाई तैँले के रिक्वेस्ट गर्दै थिइस् भन् त? किन जुत्ता लाएको भएर? तँलाई आमाले बोक्नु सक्नु परेन? अनि साथीहरु, अनि हामी चाहिँ फाइनली आइपुग्यौँ। मैले चाहिँ भ्लग त बनाइनँ, त्यही पनि म यसैलाई मिनी भ्लगको रूपमा टिकटकमा र युट्युबमा पनि हाल्दैछु। यतातिर चाहिँ बाटो नभएको कारणले गर्दाखेरि चाहिँ यहाँ हेर्नु न, यसरी कस्टमरले तर्दैछन् मेरो दिदी बहिनीहरू। म चाहिँ अघि स्कुटरमा आएँ, हाम्रो मम्मी चाहिँ अघि आइसक्नु भएको छ। मान्दैछ लु, हाम्रो आन्टी चाहिँ त्यहाँनिर तर्दै हुनुहुन्छ। सक्नुहुन्छ कि सक्नुहुन्न त हाम्रो आन्टीले? ला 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 आन्टी आउन सफल हुनुभयो। अब सारा र साराको आन्टीको पालो छ। सारा र साराको आन्टी पनि आउन सफल भएका। अनि यतिखेर चाहिँ हामीहरू जाँदैछौँ हाम्रो यो ठाउँको बच्चाहरू खेल्ने ठाउँ पनि छ। विशेष गरी आज हामी बच्चाहरूलाई खेलाउनको लागि आएको साथीहरू। अनि हामीहरू चाहिँ अहिले बच्चाहरूलाई खेलाउन यसो घुमाउन डुलाउन जाँदैछौँ। अनि आएर चाहिँ हामी एकछिनमा चटपटे खान सक्छौँ। आजको ठाउँ चाहिँ यस्तो छ। अहिले चाहिँ बाँसे चौरीतिर पुरै पिकनिक खाने सिजन आइसकेछ। कान्छी, हामी पो पिकनिक खान ढिलो भयो। हामी चाहिँ यतातिर चाहिँ, तिमी चाहिँ के खान्छौ? मेरो छोरीको चाहिँ आँखा रसिलो भएको छ आज। मेरो छोरीलाई पनि आज खेलाउनु पर्यो। यतातिर चाहिँ प्रसिद्ध सेकुवा खाने ठाउँ जस्तै, अनि त्यस पछाडि अरू धेरै खानेकुराहरू खाने ठाउँ, पुरै बजार जस्तो भइसक्यो हाम्रो ठाउँहरू चाहिँ। हाम्रो गाईहरू चाहिँ टन्नै छन्। अनि म चाहिँ यहाँ बच्चाहरूले खेल्ने ठाउँतिर आइपुगेँ। अझ चाहिँ यतातिर बच्चाहरू खेल्ने ठाउँ पनि बनाइदिएको छ सानो, के भन्छ यसलाई, पार्क जस्तो। हाम्रो यो बाँसे चौरीमा हो है। यता चाहिँ हाम्रो मम्मी हुनुहुन्छ। यता चाहिँ पुरै भिडै रहेछ भनौँ न। हाम्रो सारालाई चाहिँ के खेलाइ? सारा र म चाहिँ पिङ खेल्नु पर्छ। हाम्रो सारा चाहिँ सानो सारा सारा त चिप्लेटी खेल्ने ठाउँमा थिएन। ओ चिप्लिन्छ नि कान्छी पुलुत्तै। यतातिर चाहिँ अनि साना केटाकेटी, हाम्रो कान्छी एकदमै सानो बच्ची पनि छ। ओइ आइज त घुमाइदे, कराको छ त्यहाँ बसेर। यता चाहिँ सारा पिङ खेल्दैछन्, सारा र साराको दिदी।